त्रिसुलीमा हालियो ठुलो चुम्बक विदेशी तरिकाले खोज्दै भर्खरै नयाँ प्रविधिबाट पाँचजनाको शव भेटियो सिमल ताल दुर्घटना नारायणीमा भेटेका पाँचवटै सपको शनाखत थुम्सीमा भेटेको सप सिमलतालमा दुर्घटना परेको बसका यात्रुकै त्रिशुलीको धमिलो पानीमा हामी रहेका छन् गोताखुर गोलाघाट स्थित नारायणीको टापुमा भेटियो अर्को सप अध्ययन नै नगरी नारायणघाट घाट मुगलिङ सडक विस्तार गर्दा सधैँ पहिरोको जोखिम त्रिसुलमा खसेका बसका पाँच यात्रु भेटियो मृत नमस्कार दर्शकै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला भिडियोलाई अन्तिम समय हेरी सेयर गर्न नबिर्सिनु होला आउनु सब पुरा समाचारतर्फ तर्फ लागु सिमलताल पहिरोमा परि त्रिसुली नदीमा खसेर हराइरहेका दुईवटा बसका पाँच यात्रुको सब नारायणी नदीमा भेटेको छ हिजो र आज नारायणी नदीको गैडाकोट र मेघौली क्षेत्रमा पाँचवटा सब भेटेका थिए ती सबै सबहरू नदीमा हराइरहेका बसका यात्रुको भएको पुष्टि भएको चितवन जिल्ला प्रशासन कार्यालयले जनाएको छ प्रमुख जिल्ला अधिकारी इन्द्र देव यादवका अनुसार पछिल्लो पटक भेटिएका दुई सब मध्ये एक वीरगन्जबाट काठमाडौँ जाँदै गरेका बसका यात्रु सज्जात अन्सारीको हो यस्तै अर्को सब काठमाडौँबाट रौतड गौ र जनव्रतपुर तर्फ आइरहेको बस यात्रु जय प्रकाश ठाकुरको रहेको प्रदीय जिल्ला अधिकारी यादवले बताएका छन् परिचय खुलेका दुवै सब भारतीय नागरिकका हुन् ठाकुरको ठेगाना भारत पश्चिम चम्पारणको बेतिया थाना थो गरी सजातको बेतिया मझेलिया थाना गुठिया इन्दु हो दुवै बसमा गएर सात जना भारतीय यात्रु थिए हालसम्म तिनजनाको सब भेटिएको छ नारायणगढ मुगलिङ सडकको भरतपुर महानगरपालिका उन्तिस सिमल तालमा पहिरोमा बगेर शुक्रबार बिहान सबै दुईवटा बस त्रिशुलीमा खसेर बेपत्ता भएका हुन प्रशासनका अनुसार दुवै बसमा गरेर पैसठी जना यात्रु थिए ती मध्ये तिनजना सकुशल छन् भने बेपत्ता मध्ये पाँच जनाको सब भेटिएको हो सन्ताउन्न जना यात्रु बेपत्ता छन् बेपत्ता दुईवटा बस र यात्रुहरूको खोजी कार्य भइरहेको छ कोइडाकोट स्थित नारायणी नदीको बीचमा आइतबार बिहान भेटिएको सब सिमल ताल बस दुर्घटनामा परेको व्यक्तिको रहेको खुलेको छ सब काठमाडौँ महानगरपालिका वडा नम्बर चार बस्दै आएका उन्तिस वर्षीय सज्जात अन्सारी भएको प्रहरीको भनाइ छ आइतबार तेस्रो दिन पनि त्रिशुली नदीमा खसेका बस र यात्रु खोज्ने काम चलिरहेको छ आइतबार शुक्रबार र शनिबार भन्दा केही मिटर तल खोजिरहेको छ नेपाली सेना र सशस्त्र प्रहरीका तालिम प्राप्त जनशक्ति खोजीमा खटिरहेका छन् प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव अनुसार ऱ्याप्टिङ बोट कायक गोताखोर वाटर ड्रोन हुक प्रयोग गरिएको छ खोज तथा उद्धारमा म्याग्नेटको प्रयोग पनि गर्न थालेको उनले बताएका छन् साथै नारायणी नदीको तटीय क्षेत्र पैदल एयर ड्रोन र मोटर बोटको प्रयोग गरेर खोज तलाश सुरु गरिएको यादवले बताएका छन् यति गर्दा पनि हराएका बस कता छ भन्ने सङ्केतसम्म देखिएको छैन शुक्रबार बिहान साढे तिन बजेतिर भरतपुर उन्तिस स्थित नारायणगढ मुग्लिङ सडकको शीतलबाट वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश जिरो थ्री डबल जिरो छ ख र एक हजार पाँच सय सोह्र नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरवतर्फ जाँदै आउँदै गरेको बागमती प्रदेश जिरो थ्री दुई हजार चार सय पचपन्न ख डबल जिरो एक नम्बरको गणपति डिलक्स त्रिशुली नदीमा खसेको थियो गणपतिमा अडतालिसजना र एन्सल्समा सत्ताइसजना यात्रु रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी भावेश रिमाले बताएका छन् गणपति डिलक्स बसमा सवार तिनजना यात्रु पौडी खेलेर बाँचेका थिए उनीहरू बाहेक गणपति डिलक्समा सवार दुईजना र एन्जल डिलक्समा सवार एकजनाको शब गोलाघाट र गैँडाकोटमा क्षेत्रमा भेटेको रिमाले बताएका छन् अन्य दुईवटा शबहरू भेटेका छन् ती सबको शनाखत हुन बाँकी छ उनले भने त्रिशुलीमा सुरक्षाकर्मीले खोजेको काम गरिरहँदा यात्रुका आफन्तहरू सडक छेउमा बसेर आफ्ना मान्छे भेटिन्छन् कि भनेर पर्खिरहेका छन् हराएको बस्न मान्छे यति लामो समयसम्म पनि भेट्न नसक्नु र विडम्बना भयो रौतहटमा रोहित जैसवालले भने हामीलाई यहाँ भइरहेको काम नै चित्त बुझेको छैन खोजी भएको देखाउनका लागि मात्रै काम भएको उनको बुझाइ छ रौतहट्कै मोहन प्रसाद जैसवाल नेपालका जनशक्तिले नसक्ने भए विदेशबाट विज्ञहरू मगाएर भए पनि खोजी प्रभावकारी बनाउनु पर्ने बताउँछन् नेताका मान्छे बसमा भएको भए जसरी पनि विदेशबाट मान्छे झिकाएर पत्ता लगाइन्थ्यो जनताका छोराछोरी भएर कसैलाई चासो छैन दुई दिनदेखि एकै ठाउँमा खोजी भइरहेको छ उनले भने यही तरिकाले त हाम्रो मान्छे भेटिन्छन् जस्तो लाग्दैन हराइरहेकाहरू आफन्तले शनिबार केही समय नारायणघाट मुग्ली सडकमा यातायातका साधन चल्न नदिएर सडकको विरोध गरिरहेका थिए प्रमुख जिल्ला अधिकारी यादवका अनुसार बस र बस्रयात्रीको खोजीका लागि सशस्त्र प्रहरीका एघार र नेपाली सेनाका आठ जना गोताखोर परिचालन गरिएको छ उनीहरू बाहेक पानीमा हुने विपदमा उद्धार गर्न सक्ने तालिम लिएका जनशक्ति ठुलो संख्यामा परिचालन गरिएको यादवले बताएका छन् सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका एसपी जनक नेपालका ठुला नदीहरूमा आइपर्ने विपदमा उद्धार गर्न स्वदेशी जनशक्ति नै दक्ष रहेको बताउँछ हाम्रा जनशक्ति जनशक्तिको त्रिशुली जस्ता ठुला नदीमा अभ्यास गरेर पोक्त भएका छन् विदेशीले पगेको नदीमा कम अभ्यास गरेका हुन्छन् उनले भने त्यस्तै विदेशी जनशक्ति ल्याउने कुरा लागु आवश्यक छैन आठ वर्ष अघि पृथ्वी राजमार्गको घोप्टे भिरबाट पूर्व गृहमन्त्री प्रसाद घिमिरे सवार जीव तिउसुली नदीमा खसेपछि उद्धारका लागि भनेर बङ्गलादेशबाट पाँचजना गुत्ताखुर मगाएको थियो तर उनीहरूले असोचको बेलामा पनि नदीभित्र पस्ने आँट गरेनन् नेपाली गुताखुरले धेरै प्रयास गरे पनि घिमिरेको सर भेटिएन अहिले त नदी बढेको समय भयो पानीको बहाव उच्च छ पानी, पानी धमिलो पनि छ यो अवस्थामा विदेशी गुत्ताखुर मगाएर के गर्ने उनीहरू यो पानीमा पस्न सक्दैनन् पुरीले भने हाम्रो गुत्ताखोर नदीमा पसेर खोजिरहेका छन् तर अहिलेसम्म बस र यात्रु भेट्न सकिएको छैन गुत्ताखोर नदीको पन्ध्र मिटर गहिराईसम्म पुगेर खोजिरहेका छन् नदीको गहिराई कति छ भन्ने पत्ता लगाउन नसकेको र पन्ध्र मिटर भन्दा तल जान नसकेको पानीभित्र पसेर निस्किएका एकजना गोताखुरले हामीलाई बताएका छन् प्रमुख जिल्ला अधिकारी यादवले नदी धेरै गहिरो गति बढी र धमिलो पानी भएकाले तलैसम्म गएर खोज्न मुस्किल भइरहेको छ हामीले उपलब्ध सबै उपाय लगाएर खोजिरहेका छौँ विगतमा बङ्गलादेशका गोताखोर ल्याएको थियो तर उनीहरू बगेको ठुलो नदीमा पसेर उद्धार गर्ने अवस्था छैनन् उनले भने नदीमा पानीको स्वतः घटिरहेको छ आशा गरौँ अबका दिनमा उद्धार गर्न सहज हुँदै जान्छ यस वर्ष मात्रै सडकको डिभिजन कार्यालय भरतपुरले नारायणघाट बङ्गलिङ सडकका केही स्थान पहिरोको जोखिमबारे अध्ययन गरेको थियो प्राविधिक टोली बनाएर नाक्सी काली खोला र तुइना खोलामा पहिरो कसरी नियन्त्रण गर्न सकिन्छ भनेर अध्ययन गरिएको थियो यो अध्ययनले ती क्षेत्रमा पहिरो झर्ने सम्भावना क्षेत्रमा तार जाली हालेर ड्रिलिङ स्लोप स्टेबिलाइजेसन गर्नुपर्ने निष्कर्ष निकालेको थियो यसका लागि बाहुन्न करोड रुपियाँ खर्च हुने अनुमान गरेर विभागलाई सिफारिस गर्यो यी तिन स्थान मध्ये कालीखोलामा केही दिन अघि पनि पहिरो झरेको थियो पहिरोले केही घन्टा सडक बन्द भयो अन्य क्षति भएन अहिले सिमल तालको पहिरोले सबैभन्दा ठुलो क्षति पुर्याएको छ शुक्रबार बिहान साढे तिन बजीतिर झरेको लेदो सहितको पहिरोले कम्तीमा जना यात्रु चढेको दुई बस त्रिसुली नदीमा खसाएको थियो जबकि यो ठाउँलाई सडक डिभिजन कार्यालयले जति जोखिम मानेको थिएन बर्खा जुनसुकै समयमा पहिरो झर्न सक्ने जोखिम भएको क्षेत्रमा भने सिमल ताललाई पनि पारेको थियो सडक कार्यालयले सडक विभागले मौरी पुलमा पहिरो नियन्त्रणको अध्ययन गर्न वर्ल्ड बैङ्कलाई जिम्मेवारी दिएको थियो उक्त कार्यालयले अन्य एघार ठाउँमा पनि पहिरो नियन्त्रणका लागि अध्ययन गर्नुपर्ने निष्कर्ष निकालेर विभागलाई पत्र पठाएको छ गत कार्तिकमा विभागलाई पठाएको पत्रमा भतेरी ओह्रालो खहरे खोला गाईघाट सेती दोभान जल बिरे चार किलो छवि सकिलो क्षेत्रमा एघार ठाउँमा पहिरो निका लागि अध्ययन गर्नुपर्ने उल्लेख छ यसमा सिमल परेको छैन सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख इन्जिनियर र रमेश पौडेलका अनुसार यो सडकको पच्चिस ठाउँमा पहिरोको जोखिम छ तर जोखिम न्यूनीकरणका लागि काम गर्ने बजेट छैन त्रिभुवन विश्वविद्यालयका पूर्व शास्त्र केन्द्रीय विभाग प्रमुख लालु प्रसाद पौडेल सडक चौडा गर्नु पूर्व पहिरोको जोखिमबारे अध्ययन नगर्नु ठुलो कमजोरी भएको बताउँछन् हामीसँग कुरा गर्दा गर्दै भूगर्भविद पौडेलले समयमै अध्ययन गरेर जोखिम न्यूनीकरणको लागि काम नगरिएका कारण अहिले पहिरोले जनधनको क्षति पुर्याइरहेको छ मैले सडक विस्तार गर्ने समयमै पहिरो फुटाउँदा हुन सक्ने जोखिमबारे अध्ययन गर्नुपर्छ पहिरो नआउने गरी संरचना निर्माण हुनुपर्छ भन्दै आएँ विभिन्न मिडिया मार्फत अनि आफ्ना कुराहरू राखे तर यो कुरामा कसैको ध्यान गएन पौडेलले भने त्यही कुरा अहिले प्रमाणित पनि हुँदै गएको छ उनले सडक विस्तारका क्रममा सामान्य रेडी टेसिङ वाङ लगाउने बाहेक कुनै काम नभएको बताए सडक निर्माण विस्तार गर्दा पहाडको चोटानको बि प्रकृति वर्षाको पानीले पार्न सक्ने असर वीरालोपन जमिन मुनि पानीको स्थिति नजिकको क्षेत्रमा हुने खेतीको प्रकृतिलाई विशेष ख्याल राख्नुपर्ने यी कुराहरूले असर नपर्ने अवस्था तयार पारेर मात्रै सडक चौडा बनाउने हो पौडेल भन्छन् माथिल्लो क्षेत्रबाट बाटो खनिनी राख्ने र रा। फेदको बाटो चौडा गर्न गर्दा माथिको लोड धान्न सक्दैन खुट्टा काट्ने सरह हुन्छ यहाँ भएको त्यही हो विस्तार गर्दा कतिसम्म पहर काट्न मिल्छ भन्ने अध्ययन गरिसकेपछि मात्रै डिजाइन बन्नुपर्ने पूर्व अध्ययन नगरी इन्जिनियरिङको काम मात्र गर्दा समस्या बढिरहेको उनले दावी गरेका छन्